स्थापित जनकल्याण बचत तथा ऋण सहकारी संस्थाको यो 29औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अभिवादन गर्दै म संस्थाको सचिव तथा आजको कार्यक्रम सञ्चालक दीपक थापा छेत्री कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस गरिमामय 29औं वार्षिक साधारण सभाको अध्यक्षको आसन ग्रहण गरिदिन म संस्थाका अध्यक्ष आदरणीय श्री ढिक बहादुर पाण्डे छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सँगसँगै उपस्थित हुनुभएका हाम्रा आजका सभाध्यक्ष र प्रमुख अतिथि लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई खाजा र ग्यास वितरण गरिदिन म भाषा बसाइ सेवा केन्द्रका प्रमुख श्री सङ्गीता गेवाली र बचत सहायक श्री रेखा साईज्यूलाई हार्दिक अनुरोध गर्दै म अध्यक्षज्यूको अनुमतिले कार्यक्रमलाई अगाडि बढाइरहेको छु र प्रमुख अतिथिको आसन ग्रहण गरिदिन संविधान सभाका सदस्य माननीय श्री विक्रम खनालज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन बर्दघाट नगरपालिकाका नगर प्रमुख श्री धीरज शर्मा बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन प्रदेश बचत तथा ऋण सहकारी संस्था सङ्घका अध्यक्ष आदरणीय श्री कृष्ण नेपालज्यूलाई म हार्दिक अनुरोध गर्छु विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन। अझै अगाडि बढाउन गइरहेको छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना शब्दका माध्यमद्वारा शब्दगुच्छद्वारा स्वागत गरिदिन म संस्थाका उपाध्यक्ष आदरणीय श्री मनमाया सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 29औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने अतिथिज्यूहरू, पत्रकार वर्गहरू, सञ्चालक पदाधिकारीज्यूहरू, उपसमिति पदाधिकारी, संस्थाका व्यवस्थापकका विभागीय प्रमुख एवं अन्य कर्मचारी वर्गहरू, एकका लागि सबै र सबैका लागि एक भन्ने मूल मर्मलाई मनन गर्ने यस संस्थाको सदस्यज्यूहरू र अन्य उपस्थित महानुभावहरू, सर्वप्रथम त यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। साथै संस्था सञ्चालनका क्रममा आजका मितिसम्म दिवंगत हुनुभएका सदस्य एवं पदाधिकारीहरूलाई स्मरण गर्न चाहन्छु। तपाईहरूको शुभेच्छा एवं सहयोगको कारण संस्था आज यो अवस्थामा आई 4वटा नयाँ र एउटा एकीकरण मार्फत अगाडि बढेको छ। यस काव्यमा सञ्चालनमा आएकोले हामी सबैलाई कारोबारमा सरलता मिलेको छ। यी सबै सेवा केन्द्र व्यवस्थितमा सञ्चालन एवं सेवा सुविधा वृद्धिका लागि यहाँहरूको अत्यधिक कारोबार सहयोग र रचनात्मक सुधारको अपेक्षा गर्दछौँ। हामीले हाम्रो आम्दानीको केही भाग आफ्नो सुखद भविष्यको लागि सञ्चित गर्दा जनकल्याण कोषमा नै रोजी हाम्रो यो अभियानमा सहयोग गर्नुहुन अनुरोध पनि गर्दछौँ। हामी सबै सपरिवार तथा छरछिमेकीलाई समेत यस संस्थामा सदस्य बनाई बचत ऋण रेमिटान्स लगायत सम्पूर्ण कारोबार यसै संस्थाबाट गरिदिनु हुन तथा संस्थाको विकासमा सहयोग गरिदिनु हुन यस संस्थाका अधिवेशनबाट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस संस्थाको अधिवेशनबाट सशक्त समिति चयनमा रचनात्मक सहयोगको लागि पनि अनुरोध गर्दछौँ। सदस्य पनि पुनः नियमित कारोबार गर्न नसकेका सदस्यहरूलाई नियमित कारोबारका लागि अनुरोध पनि गर्दछौँ। अन्त्यमा आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रमलाई सफल पार्नुहुन पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू सदस्यहरूलाई पुनः स्वागत एवं धन्यवाद दिँदै सबैको मुख्य चाड माघे सङ्क्रान्ति तथा खिचडी पर्वको शुभकामना दिँदै र यहाँहरूको व्यक्तिगत जीवन, सामाजिक जीवन र राजनीतिक जीवन सहज सरल र सार्थक होस् भन्दै आफ्ना शब्दको शुभकामना शब्दगुच्छ अन्त्य गर्दछु। जय सहकारी, जय जनकल्याण। हस्त नमस्कार। प्रमुख अतिथि, अध्यक्षज्यू, विशेष अतिथि र सम्पूर्ण सदस्य महानुभावहरूलाई राष्ट्रपति यो सम्मान गर्दा उठेर राष्ट्रगानमा उठेर सहयोग गरिदिनुहुन म विनम्र अनुरोध गर्दै सार्वभौम
विक्रम खनाजुलाई आजको यो 29औं गरिमामय वार्षिक साधारण सभालाई समुद्घाटन गरिदिन अनुरोधै साथ दिनुहुन म अझै एकपटक जोरदार तालीको महसुस गरेको छु मैले र यति ठुलो सहकारी बनाउन यति धेरै सहयोग दिन सकेका छौँ पाएका छौँ त्यस्ता हामीले व्यक्तित्वहरू यो 29औं वार्षिक साधारण सभामा आफ्नो मन्तव्यको लागि संस्थाका अध्यक्ष एवं आजका कार्यक्रमका अध्यक्ष श्री डिक बहादुर पाण्डेज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। गरिमामय कार्यक्रम सञ्चालक एवं हाम्रो सञ्चालक समितिका सदस्य दीपक थापा छेत्रीज्यू, यस जनकल्याण पत्र तथा ऋण सहकारी संस्था लिगको 29औं वार्षिक साधारण सभाको पावन अवसरमा व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने आदरणीय प्रमुख अतिथि माननीय विक्रम खनालज्यू, विशिष्ट अतिथि ज्यू, सहकारी विज्ञ र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, संस्थाका संस्थापक एवं पूर्व अध्यक्षज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समिति र विभिन्न उपसमितिमा रही अमूल्य योगदान पुर्याउनुहुने सहकर्मी मित्रहरू, सुरक्षा तथा सञ्चारकर्मी मित्रहरू, कर्मचारी मित्रहरू र यस संस्थालाई जीवनता दिने सम्पूर्ण सेवा सदस्यज्यूहरू, आमन्त्रित पाहुनाहरू, अग्रज सहयोगीहरू, मित्रहरू लगायत सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई यस ऐतिहासिक अवसरमा हार्दिक स्वागत एवं सहकारी अभिवादन गर्न चाहन्छु। सहकारी एउटा उद्यम हो जसले सदस्यलाई सेवा प्रदान गर्छ, सहकारी समुदायमा बसोबास गर्ने मानिसहरूको अभियान हो र यस अभियानमा छरिएर रहेको साधन स्रोत र पुँजीलाई एकीकृत गरी व्यवस्थापन गर्ने कार्यकुशल क्षमता अभिवृद्धि गरी सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने संस्थागत माध्यम नै सहकारी हो र यस सहकारीको इतिहास 1844 बेलायतबाट सुरु भएर आजका दिनसम्म आइपुग्दा पनि सहकारीको उत्तिकै शान्तियुक्त रहेको छ र सहकारीका सिद्धान्तहरूलाई समयानुकूल परिवर्तन गर्दै आजका दिनमा आउँदा हामीले यसका सिद्धान्तहरूलाई परिपालन गरिरहेका छौँ। प्राचीन कालदेखि नै सहकारीका विभिन्न रूपहरू थिए र ती रूपहरूलाई साझा हुँदै आजको यो सहकारीसम्म आइपुग्दाखेरि 2013 सालमा बगान सिंहबाट हाम्रो यो नेपालको सहकारी अभियान सुरु भएको मानिएको छ र विभिन्न समयमा बनेका विभिन्न ऐनहरूलाई परिष्कृत गर्दै 2048 सालमा जारी गरिएको सहकारी ऐन र तत्पश्चात अहिले जारी गरिएको 2074 को सहकारी ऐनबाट अहिलेका हाम्रा यी सहकारीहरू परिचालित भएका छन् र देशभरि 33,000 भन्दा बढी प्रारम्भिक सहकारीहरू रहेका र 300 भन्दा बढी सहकारी सङ्घहरू, 20 भन्दा बढी विषयगत सङ्घहरू र केन्द्रीय सहकारी सङ्घ र राष्ट्रिय सहकारी महासङ्घ लगायत विभिन्न सहकारीका हाम्रा सङ्घ सङ्गठन रहेका छन् र विभिन्न 34,000 भन्दा बढी सहकारी अवस्थामा पछिल्लो समय हाम्रो नेपालमा दर्ता भई कार्यन्वयनमा रहेका छन् र 52,000 सेयर सदस्यहरूको 208 अर्ब रुपियाँ भन्दा बढी बचत हाम्रो यस सहकारी मार्फत परिचालन भएको छ र सदस्यहरूको विभिन्न किसिमका सेयर रकम 64 अर्ब भन्दा बढी र 88 अर्ब भन्दा बढी निश्चित एउटा तथ्याङ्कको रूपमा हामीले लिएका छौँ र सहकारी संस्था 60,000 भन्दा बढीले रोजगारी पाइरहेका छन्। आजको यस सहकारीले यस्ता विभिन्न खालका रोजगारी र व्यवसायहरू सिर्जना गरेको छ। आदरणीय सेयर सदस्य महानुभावहरू स्थापना कालदेखि नै भन्दै आएका छौँ कि जनकल्याण सहकारी हाम्रो ग्रामीण जीवनमा आइपर्ने सम्पूर्ण आर्थिक समस्याको समाधानको थलो बन्नेछ। त्यसै अनुरूप हाम्रो संस्था कर्मिक रूपमा हाम्रो उद्घोषमा सफल भइरहेको छ। हाम्रा सदस्यहरूको आर्थिक समस्या टार्न संस्था सफल भएको छ। आज स्थापनाको 19औं वर्ष पुग्दा संस्थाले 50 करोड भन्दा बढी कारोबार गरेको छ तथा करोड भन्दा बढी आम्दानी गर्न सफल भएको छ भने आज संस्थामा 40 लाखसम्मको लगानी गर्दै आइरहेको छ र संस्थाले आफ्नो कारोबारलाई अझ सहज तथा विस्तार गर्नको लागि
एउटा कोर ब्याङ्किङ सिस्टममा आधारित सफ्टवेयर सञ्चालनमा ल्याएको छ र जसबाट संस्थाको सम्पूर्ण आर्थिक परिसूचक, आर्थिक गतिविधि, आर्थिक पारदर्शिता अझै बढी सबल र प्रभावकारी हुने कुरामा विश्वास छ। यस कोर ब्याङ्किङ सिस्टमबाट सदस्यले सहजै मोबाइल ब्याङ्किङ मार्फत मोबाइल टेलिफोन रिचार्ज, खानेपानी, बिजुली बिल भुक्तानी, ब्यालेन्स ट्रान्सफर, ब्याङ्क ट्रान्सफर, एक बचत खाताबाट अर्को बचत खातामा ट्रान्सफर, क्विक रिस्पोन्स कोड, क्युआर कोडको स्क्यान गरी खाता रकममा जम्मा, बचत फिर्ता गर्न सक्ने सुविधा, ब्यालेन्स इन्क्वायरी, खाताको स्टेटमेन्ट हेर्न सक्ने सुविधा, ई सेवा र तथा खल्ती रकम लोड गर्न सकिने जस्ता सुविधाहरू रहेको अवगत गराउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावज्यूहरू, आज हामीले नेतृत्व गरेको सञ्चालक समितिको पदावधि 4 वर्ष पुग्दै गरिरहेको छ र हाम्रो यस कार्यकाललाई हामी साथ सहयोग र हौसला प्रदान गर्नुहुने सम्पूर्ण सञ्चालक समिति, लेखा समिति र विभिन्न उपसमितिमा रहेर जिम्मेवारी रहनुभएका मित्रगणहरू, स्थापना कालदेखि नै संस्थाको उन्नति र प्रगतिको लागि अहोरात्र खटिनुहुने संस्थाका पूर्व अध्यक्षगणहरू लगायत हाम्रो अभियानलाई साकार पार्न अविरल लाग्नुभएका शेयर सदस्य महानुभावहरू, साथै यस शुभचिन्तक वर्ग, विभिन्न सङ्घ संस्था, पत्रकार मित्र, सुरक्षा निकाय साथीहरूका साथै अहोरात्र खट्नुहुने कर्मचारी वर्गहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। वर्तमान अवस्थामा आइपुग्दा यस संस्थाले विभिन्न 4वटा सेवा केन्द्र सञ्चालन सदस्यलाई सेवा प्रदान गर्दै आइरहेको अवगत गराउन चाहन्छु। साथै एउटा सहकारी मर्जरको लगभग अन्तिम चरणमा पुगेको समेत अवगत गराउन चाहन्छु र हाल संस्थाको शेयर सदस्य सङ्ख्या 5000+ र कुल शेयर पुँजी 4 करोड 50 लाखको अगाडिमा र कुल बचत रकम 29 करोड र कुल लगानी 40 करोड र कुल कोषको रकम 4 करोड 75 लाख, साथै संस्थाको कुल पुँजी तथा दायित्व 50 करोडभन्दा माथि रहेको जानकारी गराउन चाहन्छु र संस्थाले गत साधारण सभादेखि हालसम्म गरेका कार्यहरूको यथार्थ आर्थिक चित्रण सचिवजीको प्रतिवेदन मार्फत प्रस्तुत हुनेछ। साथै आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदन र 2078-79 सालको लागि बजेट नीति तथा कार्यक्रम कोषाध्यक्षको प्रतिवेदनमा उल्लेख भएको छ र संस्थामा शेयर सदस्यजीहरूले पुर्याउनु भएको सहयोग सद्भाव र संस्थाले अझै बढी गति लिने कुरामा विश्वास दिलाउन चाहन्छु। सहकारी अभियानको दौरानमा हामीले गुमाउनु परेका सम्पूर्ण दिवंगत शेयर सदस्यप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सडकको परिवारप्रति जनप्रति हार्दिक सम्मान प्रदान गर्दै अन्त्यमा संस्थाको वार्षिक प्रतिवेदन एवं आगामी वार्षिक कार्यक्रम तथा बजेट सहितको प्रतिवेदन यहाँहरूको हातमा पुर्याइएको छ र त्यस सम्बन्धमा बुझाइका रूपमा अमूल्य सुझावको अपेक्षा सहित हाल हामी कोभिडको विषम परिस्थितिमा कायम रहेर हिँडिरहेको पूर्ण सावधानी अपनाउन सुरक्षित भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी, जय जनकल्याण। तपाईहरु सबैको हातमा हामीले यो वर्ष के कस्ता काम गर्यौं र आगामी वर्ष हामीले के कस्ता नीति तथा कार्यक्रमहरू लिएर आएका छौं भन्ने सन्दर्भहरू जोडिएको सचिवको प्रतिवेदन तपाईहरुको हातमा छ। हामीलाई विश्वास एवं आशा छ तपाईहरुले त्यसलाई पढेर मनन गरेर आफ्ना अमूल्य सहयोग सुझावहरू प्रदान गर्नुहुनेछ। भन्दै म अबको क्रममा सचिवको प्रतिवेदन म आफै वाचन गर्न गइरहेको छु। यस सभाका श्रद्धेय अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, संस्थापक अध्यक्ष एवं संस्थापक शेयर सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू, समितिका पूर्व पदाधिकारीज्यूहरू, शेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू, विद्यार्थी एवं सम्पूर्ण शुभेच्छुक आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत साथै संस्थाको तर्फबाट सहकारी अभिवादन एवं नमस्कार। जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड बर्दघाट नगरपालिका वार्ड नम्बर 9 भानुनगरको यस गरिमामय 29औं वार्षिक साधारण सभाको शुभ अवसरमा संस्थाको स्थापना कालदेखि हालसम्म सक्रिय
रही संस्थालाई यस उचाइसम्म पुर्याउन महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने सम्पूर्ण श्रद्धेय अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै दिवंगत संस्थापक शेयर सदस्यहरू, पदाधिकारीहरू एवं शेयर सदस्यहरूको वैकुण्ठ वासको म कामना गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। समुन्नत समाजका लागि व्यवसायिकता तथा आत्मनिर्भरता सहितको उत्कृष्ट सहकारी संस्था भन्ने मूल भावले साबिक पञ्चगढ गाविस एवं आसपासका क्षेत्रका बासिन्दालाई आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा सबल बनाई समाजलाई दिगो विकासतर्फ अग्रसर बनाउने उच्च लक्ष्य एवं दीर्घकालीन सोच, नीति एवं कार्यक्रम लिएर विक्रम सम्वत 2050 असोज 30 गते स्थापित भई अगाडि बढिरहेको यो संस्थाले हाल आफ्नो कार्यक्षेत्र विस्तार गर्दै 4वटा सेवा केन्द्र मार्फत शेयर सदस्यज्यूहरूलाई सेवा सुविधा प्रदान गर्दै आइरहेको सर्वविदितै छ। मैले यो प्रतिवेदन निकै लामो भएको हुनाले अब सबै तपाईहरूको हातमा यी प्रतिवेदनहरू छन्। हामीले के कति बैठक बस्यौं, हाम्रा कस्ता समितिहरू बनेका थिए, ती समितिहरूका महत्त्वपूर्ण निर्णयहरू के थिए ती तपाईँ सबैले पढ्नु नै हुनेछ। यो भन्दै केही जिज्ञासाहरू तपाईँका आउन सक्छन्, त्यो जिज्ञासाहरूलाई टिप्पण गरेर राख्नुहुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अब म यहाँहरूलाई संस्थाले आर्थिक वर्ष 2078-79 का लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू हामीले के लिएर आएका छौँ त्यो च्याप्टर पल्टाउनु हुन या मैले बोलिरहेको बेलामा वाचन सुन्न हुन पनि म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। हामीले सदस्य वृद्धि नीति लिएका छौँ। त्यो अन्तर्गत आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा संस्थामा कुल शेयर सदस्य संख्या 4955 रहेको अवगत गराउँदै आर्थिक वर्ष 2078-79 को अन्त्यसम्म उक्त शेयर सदस्यको संख्याको कम्तीमा 50% वृद्धि गरी आर्थिक वर्ष 2078-79 को अन्त्यसम्म कुल शेयर सदस्य संख्या 7433 पुर्याउने लक्ष्य लिएका छौँ। त्यसैगरी सदस्यता वृद्धि गर्नका लागि संस्थाको कम्तीमा 5 ठाउँमा सेवा केन्द्र सञ्चालनमा ल्याइनेछ। सदस्य वृद्धि कार्यक्रमलाई अभियानकै रूपमा लैजानका लागि सम्पूर्ण कर्मचारीहरू र ती लगायतका समिति, उपसमिति, जनकल्याण दिदीबहिनी समूहका साथसाथै व्यक्तिगत रूपमा सदस्यलाई जिम्मेवारी प्रदान गरिनेछ। त्यसैगरी आर्थिक वर्ष 2077-78 को अन्त्यमा बाल बचतकर्ता 1025 रहेकोमा आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा 513 जना कतिमा 50% वृद्धि गरी 1548 बाल बचतकर्ता पुर्याइनेछ। साथै हाल कायम रहेका कोपिला बचत 13 जना रहेकोमा उक्त संख्या आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा वृद्धि गरी 100 पुर्याइनेछ। साप्ताहिक रूपमा संस्था एवं समुदायमा सहकारी शिक्षा, वित्तीय साक्षरता एवं सदस्यहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। सेवा क्षेत्रभित्रका संस्थाको कार्यक्षेत्रभित्र गठित जनकल्याण दिदीबहिनी समूहलाई सहकारी शिक्षा तथा विस्तारित मंच कार्यक्रममा व्यापक सहभागी गराइनेछ। जनकल्याण दिदीबहिनी समूह मार्फत म र मेरो साथीसँगै जनकल्याण जारी अभियान टोलमा सञ्चालन गरिनेछ। साथै सङ्गठित दिदीबहिनीहरूलाई उत्प्रेरणा जगाउन र सहकारी अभियानमा निरन्तरताको लागि कम्तीमा 2वटा तालिम सञ्चालन गरी सहभागिता गराइनेछ। सुनगरी भेटघाट, मृत्यु राहत वितरण लगायतका संस्थासँग सम्बन्धित समुदायमा आधारित सबै कार्यहरू गर्ने नीतिलाई निरन्तरता दिइनेछ। त्रैमासिक अवधिमा सबैभन्दा बढी शेयर सदस्य बनाउने उत्प्रेरक सदस्यहरूलाई त्रैमासिक समीक्षा कार्यक्रममा सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। बाल बचतकर्ताहरूलाई शेयर सदस्यता ग्रहण गर्दा प्रवेश शुल्क नलिने नीतिलाई निरन्तरता दिइनेछ। संस्थाको साधारण सभाको अवसरमा जुन हाम्रो स्थापना भएको महिना असोज 30 गते छ, स्थापना दिवसमा सहुलियत रूपमा सदस्य बन्नका लागि प्रवेश शुल्क निःशुल्क गरी प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइनेछ।
त्यसै गरी सेयर वृद्धि नीति अन्तर्गत आर्थिक वर्ष अन्त्यसम्ममा संस्थाको सेयर पुँजी 4,25,52,100 बाट 1,98,17,200 वृद्धि गरी आर्थिक वर्ष 2077-78 को अन्त्यमा 6,23,69,300 पुर्याइनेछ, जुन हामीले अनुमानित कुल कारोबारको अनुपातमा 10.42% रहनेछ। संस्थाको सेयर पुँजी वृद्धिका लागि सेयर सदस्य हुनका लागि एक फिर्ता सेयर भएको भए हुने भनिए तापनि 1 वर्षसम्ममा कम्तीमा 1500 बराबरको सेयर खरिद गर्नुपर्ने नीति अवलम्बन गरिनेछ। यद्यपि तिर्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई सदस्य बन्ने क्रममा पूरा सेयर खरिद गर्ने वातावरण मिलाइनेछ। धितो ऋण लगानी गर्दा 3% सेयर थप गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सेयर लाभांश वितरण गर्दा सेयर सदस्यको सेयर खातामा जम्मा गर्ने नीतिलाई निरन्तरता दिइनेछ। औसत सेयर वृद्धिका लागि सदस्यहरूलाई फोन एवं भेटघाट मार्फत अनुरोध गरिनेछ। बिना धितो ऋण लगानी गर्दा 25,000 का लागि न्यूनतम सेयर 15 किता 1,500 बराबरको खरिद गर्ने नीतिलाई निरन्तरता दिइनेछ। बिना धितो कर्जा 25,000 देखि माथि ऋण लगानी गर्दा ऋण रकमको 10% सेयर अनिवार्य रूपमा खरिद गर्नुपर्ने नीतिलाई निरन्तरता दिइनेछ। बचत वृद्धि नीति आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा संस्थाको कुल बचत रु 38,76,36,856 रुपैयाँ बचतबाट 8,42,13,980 रुपैयाँ वृद्धि गरी आर्थिक वर्ष 2078-79 को अन्त्यसम्म कुल बचत 47,58,50,837 रुपैयाँ बनाइनेछ, जुन कुल अनुमानित कारोबार 59,85,54,512 को 79.5% हुनेछ। भर्खरै मात्रै मैले सचिवको संस्थाको सचिवबाट जुन प्रस्तुत प्रतिवेदन छ मैले प्रस्तुत गरेको छु संक्षेपमा। यहाँको हातमा यो किताब पढेको छ प्रतिवेदन पुस्तिका। त्यो पुस्तिका हजुरहरूले पढ्नुहुनेछ भन्ने हामीले आशा तथा विश्वास गरेका छौँ र आजको यो कार्यक्रममा हामीले केही आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने र अगाडि गरेका जति पनि सम्मानका ती कार्यक्रमहरू छ त्यसलाई निरन्तरता दिएका छौँ। त्यो सम्मानको कार्यक्रम पनि हामीले जोड्नेछौँ केही बेरमा। यति भन्दै म पुनः यो 29औं वार्षिक साधारण सभामा कोषाध्यक्षको तर्फबाट प्रतिवेदन पेश गरिने हुन संस्थाका कोषाध्यक्ष श्री योगेन्द्र भट्टराईज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, समुन्नत समाजका लागि व्यावसायिकता तथा आत्मनिर्भरता सहितको उत्कृष्ट सहकारी संस्था परिकल्पना गर्दै अगाडि बढिरहेको यस जनकल्याण शाखा सहकारी सँगसँगै समृद्धि भन्ने उद्देश्यका साथ विक्रम सम्वत 2050 सालमा स्थानीय युवाहरूको सक्रिय सहभागितामा स्थापना गरिएको यस संस्था 29औं वर्षमा प्रवेश गरिरहँदा 29औं वार्षिक साधारण सभा हुन गइरहेको यस शुभ अवसरमा सर्वप्रथम सम्पूर्ण सेयर सदस्य महानुभाव ज्यूहरूमा हार्दिक बधाई तथा धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। राजनैतिक परिवर्तनसँगै देशमा भइरहेको आर्थिक सामाजिक रूपान्तरणका साथ दिइरहेको यस आकोशले विभिन्न प्रतिकूल अवस्थामा साथ तय गरेको लक्ष्य सञ्चालन मुनाफा संस्था अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। यस संस्थाको प्रमुख लक्ष्य सदस्यलाई अधिक सेवा सुविधा प्रदान गर्दै व्यावसायिकतामा अगाडि बढ्नु रहेको छ। सदस्यहरूको अधिकतम आवश्यकता र सुझावलाई कार्यान्वयन गर्दै आएको कुरालाई यहाँ अवगत गराउँदै यसको निरन्तरता रहिरहने विश्वास दिलाउन चाहन्छौँ। सहकारी शब्दले सामान्य अर्थमा सहकारी अर्थात् मिलेर कार्य गर्ने भन्ने जनाउँछ। अर्थात् समान उद्देश्य पेशा व्यवसाय र वर्ग मानिसहरू सँगसँगै मिलेर आफ्नो आर्थिक तथा सामाजिक विकास गर्न गरिने कार्य बुझाउँछ। सहकारीका बारेमा समाजशास्त्र र एक अर्थशास्त्रको परिभाषालाई समेटेर अन्तर्राष्ट्रिय सहकारी महासङ्घले सन् 1995 मा यस प्रकारका व्याख्या गरेको थियो। सहकारी त्यस्ता व्यक्तिको स्वायत्त सङ्गठन हो जो स्वैच्छिक रूपमा एकजुट भई आफ्ना समान आर्थिक सामाजिक तथा सांस्कृतिक आवश्यकता र आकांक्षाहरूको परिपूर्ति
संयुक्त स्वामित्व तथा प्रजातान्त्रिक रूपमा नियन्त्रण व्यवसाय मार्फत गर्न चाहन्छ। यस्तै गरी यसमा मेरो मन्तव्य रहेको नै छ हैन। अब त्यो बाहेक अब समय धेरै छ, धेरै छैन, भन्नुपर्ने कुराहरू धेरै छन्। तपाईहरुको सबैको हातमा यो पुस्तिका रहेको नै छ। तसर्थ मैले यो समयलाई धेरै खर्च नगरिकन र अब यसमा वक्ताहरूको पनि समय रहेको हुँदा, सम्मानको कार्यक्रम रहेको हुँदा मैले यसलाई नै धेरै अध्ययन गर्न भन्दा पनि केही जिस्ट कुराहरू, यसका महत्त्वपूर्ण कुराहरूको बारेमा म अब छोटकरीमा गर्दैछु र त्यस बाहेक तपाईहरुको जिज्ञासाहरू केही रहेमा त्यसलाई टिप्पण गर्दै अब पछि बन्द सत्रमा मैले सम्पूर्णको जिज्ञासालाई मेटाउने प्रयास गर्दैछु र मेटाउने पनि छु भन्दै 52 पेज नम्बरमा रहेको जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वित्तीय स्थिति विवरण वाचलाको बारेमा म यहाँ तपाईहरुलाई अध्ययन गरेर सुनाउन चाहन्छु। शेयर पुँजी तथा जगेडा 4,25,52,100। त्यस्तै शेयर पुँजी 2,75,54,325। अन्य कोषहरू 1,12,00,000, 1,12,215, 1,12,00,000 हैन, 10,12,00,215। त्यस्तै कुल पुँजी तथा जगेडा 8,02,08,498। त्यस्तै गैर चल दायित्व अन्तर्गत कोष दायित्वमा 2,98,442। सदस्यबाट कुल बाह्य ऋण, कुल बचत 38,76,00,000, 6,856। कुल गैर चल दायित्व अन्तर्गत ऋण जोखिम व्यवस्थापन कोषमा 79,29,678। भुक्तानी दिनुपर्ने हिसाब 4,32,085। आयकर व्यवस्थामा 69,576। अन्य दायित्वमा 16,27,480। गरी कुल चल्ती कारोबारमा 1,67,00,000, 1,67,00,000 कर तिरेर हैन, हामीले यसको 5% कर तिरेर 6,90,576 रहेको छ भने हामीले 77-78 मा 1,32,962 मुनाफा गर्न सफल भएका छौं। त्यसैगरी 78-79 का लागि हाम्रो अनुमानित कारोबारको पक्षबल 59,85,00,000 रहेको छ, जसमा हाम्रो 4 नम्बर सेवा केन्द्रहरू सञ्चालन गर्दा धेरै खर्च जग्गा रजिस्ट्रेसन गर्दा 10 लाख का दरले हाम्रो यो भवन बनेको ठाउँमा 2.5 कट्ठा 2.5 कट्ठा छ, जसमा 10 लाख का दरले लगभग टेन्टेटिभ फिगरमा यसको 25 लाख जति होला भन्ने हाम्रो छ। अब त्यो तलमाथि पनि हुन सक्छ पछिको त्यो फिगर अनुसार हुन सक्ने, र साथै मनरी आय आदानसँग हामी हुने क्रममा भवनका लागि
सम्पत्तितर्फ 10 लाख विनियोजन गरेका छौँ किनकि हाम्रो अन्तिम चरणमा छ यो। त्यसै गरी हामीले 78 उनासीका लागि अनुमानित मुनाफा 1,73,00,000 प्रक्षेपण गरेका छौँ, जुन यहाँ हजुरहरूले यो फिगरमा देख्न सक्नुहुनेछ। यति भन्दै मैले अघि नै भनिसकेँ, समय त्यति धेरै छैन। अन्त्यमा संस्था लक्ष्य प्राप्तिका लागि अहोरात्र खटिने सञ्चालक समिति, लेखा सुपरिक्षण समिति, विभिन्न उपसमिति तथा संस्थामा कार्यरत प्रतिबद्ध कर्मचारी मित्रप्रति हार्दिक आभार व्यक्त गर्दै आर्थिक वर्ष 2077-78 को आर्थिक विवरण र आर्थिक वर्ष 78-79 को प्रस्तावित अनुमानित आय खर्च सहितको विवरण बजेट सरल गरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै प्रतिवेदन उप छलफल भएपछि त्यो हामी बन्द सत्रमा छलफल गरेर यसलाई पारित गर्नेछौँ भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। लेखा समितिको तर्फबाट लेखा संयोजक श्री सन्तोष कुमार श्रेष्ठज्यूलाई आफ्नो प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो प्रतिवेदन भाषण गर्न अनुमति चाहन्छु। यस गत आर्थिक वर्षमा हामीले कुनै पनि त्यस्ता गम्भीर खालका आर्थिक घटनाहरू भएको पाएनौँ। अघिल्लो वर्ष साधारण सभाले गरेका निर्णयहरूको कार्यान्वयनको अवस्था हामीले सन्तोषजनक नै पाएका छौँ। अहिले हाम्रो संस्थाले बचत कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि 3 महिनामा ब्याज परिवर्तन गरी समय सापेक्ष रूपमा ब्याज दर कायम गर्ने नीति लिएको छ। यसले हाम्रा सम्पूर्ण साधारण सदस्यज्यूहरूमा थप लाभ दिनेछ भन्ने संस्थाको बुझाइरहेको छ। यसै गरी अहिले हाम्रो संस्थाले बिनाको 1 लाखसम्म कर्जा प्रदान गर्दै आएको छ भने अब यस आर्थिक वर्षबाट 2 लाखसम्म पुर्याउने भन्ने योजनामा पनि समावेश गरेको छ। यसले पनि पक्कै पनि यहाँलाई लाभ हुनेछ। र हाल संस्थाबाट 35 लाखसम्म कर्जा सुविधा प्रदान गर्ने गरेको पाइएको छ। संस्थाको कारोबारलाई अझै पारदर्शी, छिटो छरितो र प्रभावकारी बनाउनका लागि संस्थाले कोर ब्याङ्किङ सफ्टवेयरको प्रयोग गरेको छ। यसले पनि यहाँ संस्थाको कार्य सम्पादनलाई अझै सहज बनाउँदै लगेको छ भने नेटवर्कको सुरक्षा र डाटा सुरक्षाको लागि पनि आवश्यक प्रबन्ध गरेको पाएका छौँ। अहिले वित्तीय क्षेत्र नै डिजिटलाइज भइरहेको अवस्थामा यस संस्थाले पनि डिजिटलाइजेसनलाई अङ्गीकार गर्दै मोबाइल ब्याङ्किङ सेवा पनि एप्समा तपाईँहरूको माझमा ल्याएको छ। यसले पनि वित्तीय कारोबारलाई थप सहजता पुर्याउने देखिएको छ। संस्थाले पूर्ण व्यावसायिक साकोच विकास कार्यक्रम प्रोभेसन सञ्चालनमा रहेको छ र अब छिटै नै ब्रान्ड प्राप्त गर्ने प्रक्रियामा रहेको छ। र यस ब्रान्डको प्राप्ति सँगसँगै हाम्रो संस्थाको अझै विश्वास, संस्थाप्रतिको विश्वास अझै बढेर जाँदैछ। दैनिक काउन्टर सञ्चालनमा सहजता र साधारण हाम्रा सदस्यज्यूहरूलाई सहजताका लागि अहिले संस्थामा भड्को पनि व्यवस्था गरेको छ र आवश्यक बिमाहरूको प्रबन्ध पनि गरेको पाएका छौँ भने सुरक्षाको प्रबन्ध पनि गरेको पाएका छौँ। हाम्रा सुझावहरूमा चाहिँ यो जुन हाम्रो प्रोभेसन कार्यक्रम छ यसलाई यथाशक्य चाँडो सम्पन्न गरी त्योभन्दा थप स्तरीय ब्रान्डहरू प्राप्तिका लागि पनि हामीले काम गर्नुपर्ने देखिएको छ। हाल समग्र वित्तीय क्षेत्र डिजिटल ब्याङ्किङतर्फ आकर्षित भइरहेको र संस्थाले पनि डिजिटल ब्याङ्किङमा प्रवेश गरेको हुँदाखेरि त्यसबाट बढ्ने जोखिमहरूलाई पनि हामीले समयमै पुरो मूल्याङ्कन गरेर त्यसका लागि आवश्यक सुरक्षा उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। कर्जा सीमाहरू बढ्दै गएको सन्दर्भमा त्यसलाई थप व्यवस्थित र सुरक्षित गर्नका लागि त्यस बमोजिमका आवश्यक नीतिहरू तर्जुमा तथा कार्यान्वयन गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ। बढीभन्दा बढी आफ्ना लगानीहरूलाई उत्पादनशील क्षेत्रमा थप परिचालन गर्नुपर्ने हामीले देखेका छौँ र विशेष गरी सानो तथा मझौला व्यवसाय, कृषि व्यवसाय, लघु उद्यम व्यवसायलाई वृद्धि गर्न सकेमा चाहिँ हाम्रा सेयर सदस्यहरूले बढी लाभान्वित हुन सक्ने अवस्था हामीले देखेका छौँ। र विश्वव्यापी कोभिड सङ्क्रमणको अवस्था कायमै रहेकोले यसका लागि पनि थप रणनीतिहरू निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। त्यसै गरी संस्थाका कर्मचारी समिति पदाधिकारीहरूलाई क्षमता अभिवृद्धिका तालिमहरू प्रदान गर्दै जानुपर्ने देखिन्छ।
यति भन्दै थप कुराहरू हामी फेरि बन्द सत्रमा पनि छलफल गर्न सक्ने भएको हुनाले अहिलेको समयको पाबन्दीलाई ख्याल गर्दै अहिलेलाई लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन वाचनलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय सहकारी, जय जनकल्याण। तर्फबाट हामीले प्रतिवेदन प्रस्तुत गरिसकेका छौँ। म कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरूबाट शुभकामना मन्तव्यलाई अब जोड्न गइरहेको छु। सम्पूर्ण विद्यालयको तर्फबाट शुभकामना मन्तव्य प्रदान गरिदिनुहुन ज्ञानज्योति माविका प्राचार्य श्री सरस्वती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, निम्त्याउन चाहन्छु। यस कार्यक्रममा मलाई विद्यालयको तर्फबाट 2-4 शब्द बोल्ने मौका दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस परिसरमा विभिन्न सङ्घ संस्थाहरू छन् र यसमा यस जनकल्याण साकोसको आज 29औं वर्ष पुरा भएको छ, जुन समय र परिस्थितिकाल अनुसार र विज्ञान र प्रविधिको विकास सँगसँगै यस संस्थाले फड्को मारेको देखिन्छ। र जसरी विज्ञान र प्रविधिको विकास भएको छ, हामीले यस संस्थामा विभिन्न विकास सँगसँगै हामीले पाउनुपर्ने सुविधाहरू पनि हामीले पाएका छौँ र यस संस्थाले अझै पनि राम्रो फड्को मारोस् र उत्तरोत्तर प्रगति होस् भन्दै मेरो शुभकामना मन्तव्य व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। गरिमा विकास बैंक बर्दघाटका शाखा प्रबन्धक श्री हिरामणि पराजुलीज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। बैंक तथा वित्तीय संस्थाको तर्फबाट शुभकामना दिन चाहन्छु र यो सहकारी जुन यसको मार्ग छ त्यो मार्ग सुनिश्चित गरेर भविष्यमा नेपालमा सम्पूर्ण ठाउँमा नेसनल वाइज रूपमा सहकारीले आफ्नो स्थान एचिभ गर्न सकोस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। हस्, थ्याङ्क यू। अब उत्कृष्ट अङ्क ल्याउनु हुने विद्यार्थी भाइ बहिनीहरू र उहाँका बुवामा जो हाम्रा शेयर सदस्य हुनुहुन्छ उहाँलाई तयार रहन अनुरोध गर्दै म पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। कामना सेवा विकास बैंक भाषाबाहिक बसाइका शाखा प्रबन्धक श्री सुशीला शर्माज्यूलाई म शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। साधारण सभामा निमन्त्रणा पाए के आफ्ना मन्तव्यहरू राख्न पाउँदा ज्यादै खुसी लागेको छ। सरले सम्झिनुभयो 2050 सालदेखि स्थापित भएर आजसम्मको यात्रा सरहरूको हेर्दाखेरि निकै लामो यात्रा, त्यसमाथि 4000 प्लस शेयर सदस्यहरू, त्यसमध्ये पनि 2000 प्लस महिला र उत्तिकै 2000 प्लस पुरुष सदस्यहरू धेरै नै हुनुभएकोमा अझै खुसी लागेको छ। यस संस्थाले सहकारी संस्थाहरू भन्दाखेरि जुन सानो बचतहरू हाम्रा शेयर सदस्यहरूबाट लिएर उहाँहरूमै आर्थिक सहयोगको लागि पुनः उहाँहरूलाई नै सहयोग गर्नुहुन्छ। त्यो सानो काम घर दैलोमा पुगेर एक प्रति जस्तै एउटा कस्टमर भनिन्छ नि हाम्रो भन्दाखेरि उहाँहरूमध्ये गर्दाखेरि इन्टरेक्सन गर्दाखेरिको त्यो चाहिँ त्यसले गर्दाखेरि नै उहाँहरू सदस्यहरू धेरैभन्दा धेरै मात्रामा आकर्षित हुनुभएको देखिन्छ यो सहकारी संस्थाहरूप्रति। यस जनकल्याण सहकारी संस्थाको वार्षिक प्रतिवेदन अध्ययन गर्दा निकै सबल पाए। त्यसमाथि पनि अहिले यस जनकल्याण सहकारी संस्थाले आफ्नो प्रविधिहरूको कुरामा होस् या सर्भिस दिने कुराहरू QR कोडहरू इन्ट्रोड्युस गर्नुभएको रहेछ है। यहाँदेखि स्मार्ट ब्याङ्किङ पनि गर्नुभएको रहेछ। निकै अगाडि प्रविधिहरूमा टेक्नोलोजीहरूमा पनि धेरै अगाडि गइराख्नु भएको रहेछ। त्यसले गर्दा पनि धेरै राम्रो हाम्रो सहकारी संस्थाहरू देखिएको छ। यही सबै भन्दै हामी अगाडि पनि धेरै वर्षका लागि यस जनकल्याण सरकारलाई शुभकामना व्यक्त गर्दै म कामना सेवा विकास ब्याङ्कबाट प्रतिनिधिको रूपमा आएर केही शब्द बोल्न पाउनुमा धेरै खुसी लाग्यो।
सियर सदस्य परिवारभित्रका उत्कृष्ट एवं छात्र एवं छात्राहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका सभाध्यक्ष एवं प्रमुख अतिथिज्यूबाट उहाँहरूलाई खादा प्रमाणपत्र र यो हामीले केही पुरस्कार राखेका छौँ त्यो प्रदान गर्नुहुनेछ। त्यसको लागि अगाडि बढ्नु हुन मैले नाम वाचन गर्न गइरहेको छु। समाजलाई अझ सबै भव्य मर्यादित बनाउन सहयोग पुर्याउने नै छ र उहाँले सम्मान गर्दा हाम्रा सियर सदस्यका छोरा छोरीहरूले यो उत्कृष्ट प्राप्त अङ्क प्राप्त गरिरहँदा तपाईँ हाम्रो शिर पनि भानुमार्गवासी। उहाँको प्राप्त अङ्क छ 3.95। आमाको नाम सीता थापाल र सियर सदस्य नम्बर 400 विद्यालय बदबाक। कृपया एकपल्ट पुनः जोरदार ताली बजाएर उहाँको सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले आफ्नो पञ्चनगर उपशाखाका सभापति श्री बिजुलाल जोशीज्यूलाई शुभकामना मन्तव्य दिन गर्न चाहन्छु। हाम्रो यो संस्था अझै पनि प्रगति हुँदै जाओस्, योभन्दा अझै प्रगति हुँदै जाओस्। जहाँसम्म कि मैले यो संस्थाले धेरै ठाउँमा शाखाहरू खोल्नु भएको छ, त्यहाँ पनि शाखाहरूले पनि हाम्रा सेयर सदस्यको मन जितेर सेयर सदस्यको कुराहरू बुझेर सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यहाँबाट लगानी हुने कुरालाई पनि सहज तरिकाले गरिदिनु होला, नअन्गाई गर्न। किनभने आफ्नो बजेट सेयर बजेटको अनुसार पाउन पर्ने सहुलियत हाम्रो संस्थाले अवश्य पनि प्रदान गर्नेछ। यस कुरालाई म मनन गर्छु, यो संस्थाले अवश्य पनि गर्नेछ। किनकि म यो संस्थामा पहिला समितिमा हुनभन्दा धेरै फर्क हालेको छ। म धेरै खुसी छु। म मात्र नभएर यस संस्थाका सेयर सदस्य पनि धेरै खुसी भन्नुहुनु भएको छ, मैले बुझेको छु। म पनि ठाउँ ठाउँमा गाउँ गाउँमा सबै साथीहरूसँग भेट हुन्छ, उहाँहरूले धेरै प्रशंसा गर्नुभएको छ। त्यस कारणले मलाई 2 शब्द बोल्न दिनुभएकोमा यस संस्थालाई रेडक्रसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यो सारा सभा यस हरियाली दुर्गा मन्दिरमा राखेकोमा सायद पहिलो शुभारम्भ हामी जनकल्याणकोबाट नै होला सायद मलाई लाग्छ। यो हरियाली दुर्गा मन्दिरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पञ्चनगर खानेपानी तथा संस्कृति उपभोक्ता समितिका अध्यक्ष श्री एम बहादुर सेठीज्यूलाई म शुभकामना मन्तव्यको लागि नियुक्त गर्न चाहन्छु। आज योभन्दा बढी सफल रहोस्। ठाउँ ठाउँमा उहाँले जुन अहिले खोल्नुभएको संस्थाहरू अफिसहरू छ, उहाँहरूलाई योभन्दा बढी संस्थाहरू अझै थप्दै जानुहोला। यस संस्थाले जुन तीव्र गतिमा सबै यो क्षेत्रमा समेट्न सफल भएकोमा यस संस्थाका कार्य समिति साथीहरू, यस संस्थाका कर्मचारी मित्रहरू र यस संस्थालाई विश्वास मानेर आफ्नो एक पैसा जम्मा गरेर आज 50औं करोड रुपियाँ जम्मा गर्नुभएमा सबैजनालाई म धन्यवाद दिन्छु। र यहाँ सञ्चालक समिति र कर्मचारी मित्रहरूलाई पनि सुझाव पनि दिन चाहन्छु। अहिले सदस्यहरूले नबुझेको हो कि उहाँहरूले बुझाउने कोसिस गर्नुहोला। हामीले जम्मा गरेको पैसा हामी वृद्ध भइसक्यौँ, त्यो संस्थाले हामीलाई सँगै केही राखिरहन्छ भन्छ। यो अलिकति तपाईँहरूले त्यस्ता नागरिकहरूलाई, त्यस्ता सदस्यहरूलाई राम्रोसित प्रशिक्षण दिनुहोला भन्ने मेरो सुझाव छ। परासीका जिल्ला अध्यक्ष आजका कार्यक्रमका विशेष अतिथि श्री हरि शर्माज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म नियुक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ नवलपरासी शाखालाई यो साधारण सभामा शुभकामना मन्तव्यका लागि जुन आमन्त्रण गर्नुभयो त्यसको लागि म पत्रकार महासङ्घ र सिङ्गो नवलपरासीका पत्रकारहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म धेरै कुरा नगरिकन वास्तवमा नेपालमा सहकारी खुल्ने एउटा होडबाजी नै छ र कतिपय सहकारीहरूले सफलतापूर्वक आफ्ना कामहरू गरिरहेका छन् भने कतिपय सहकारीहरू टाट पल्टिने, कतिपय सहकारीका सञ्चालकहरूले नै त्यहाँ भएको आर्थिक हिनामिना गर्ने
यस्ता थुप्रै घटनाहरू नेपालका सहकारीहरूमा देखिएको छ। यो सन्दर्भमा यो परिप्रेक्ष्यमा जुन बर्दाघाटमा रहेको यो जनकल्याण बचत तथा ऋण सहकारी संस्थाले जुन सफलतापूर्वक आफ्ना कार्यक्रमहरू सेयर सदस्यहरू समक्ष पुर्याएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै सहकारीका कार्यक्रमहरूमा सहभागी हुने अवसर पाएको छु, तर यति धेरै सेयर सदस्यहरू उपस्थित भएको उत्साहपूर्वक रूपमा तपाईँहरूको सहभागिता भएको जुन देखेँ त्यो अन्य सहकारीहरूमा मैले देख्न पाइनँ। त्यस अर्थमा पनि यो सहकारी सेयर सदस्यहरूका माझ लोकप्रिय छ र उसले सेयर सदस्यसम्म लैजाने कार्यक्रमहरू त्यत्तिकै प्रभावकारी छ भन्ने मलाई लागेको छ। यो बचत तथा ऋण सहकारी संस्था भन्दा पनि यो जनकल्याणलाई सहकारी बैंकै रूपमा नामाकरण गर्दै हुन्छ जस्तो लाग्यो मैले सरस्वती हेर्दाखेरि। यसले 55 करोड रुपियाँ कारोबार गरिरहँदा 40 लाख रुपियाँ एउटा घरमा लगानी गर्छ, 2 लाख रुपियाँ एउटा सेयर सदस्यलाई बिना धितो यसले ऋण लगानी गर्छ। यसका 4वटा शाखाहरू छन्, मैले सरस्वती हेरेँ। त्यस अर्थमा पनि जुन ऋणको लागि बैंकहरूमा जाँदाखेरि जुन झन्झटिला प्रक्रियाहरू छन् त्यसमा लाग्ने शुल्कहरू छन् त्योबाट सेयर सदस्यहरूलाई धेरै राहत मिलेको छ र यो सहकारी संस्थामा अझ बढी सेयर सदस्यहरू आउनको लागि उत्सुक छन् भन्ने जुन जानकारी पाएँ। वास्तवमा यो नवलपरासीमै यो सहकारी उत्कृष्ट सहकारी ठुलो मात्रै होइन उत्कृष्ट सहकारीको रूपमा रहेको छ भन्ने लागेको छ र सहकारीलाई अन्य सहकारीहरूलाई पनि जुन मर्ज गर्ने अभियानमा हुनुहुन्छ, मर्ज गर्दै हुनुहुन्छ, यसको लागि म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उपाध्यक्ष श्री बृहस्पति अधिकारीज्यूलाई मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। आज यो हाम्रो मुलुकको 70 वर्षभन्दा लामो सहकारी आन्दोलनमा हामी यो ठाउँमा आइपुगेका छौँ। वास्तवमा सङ्ख्यात्मक हिसाबले हामीले विश्लेषण गऱ्यौँ भने मुलुकको सहकारी आन्दोलन निकै अगाडि बढेको छ। अहिले 70 लाख मान्छेहरू सहकारी आन्दोलनमा जुटेका छन् र संस्थाहरूको सदस्य छन्। 35-37 हजार चाहिँ प्रारम्भिक संस्थाहरू छन्। यो अभियानले करोडौं रुपियाँको चाहिँ वित्तीय परिचालन गरिरहेको छ र सामाजिक सशक्तिकरण गरेको छ। चाहे महिलाको क्षेत्रको होस्, चाहे विपन्न क्षेत्रभित्र रहेका सामान्य परिवारभित्र किन नहोस्, चाहे पेसा संस्कृति क्षेत्रभित्रका व्यक्तिहरू कि सीमान्तकृत व्यक्तिहरू किन नहुन्, सबै मान्छेहरू यो आन्दोलनमा जोडिनु भएको छ र यथोचित यसको चाहिँ सशक्तिकरणमा लाग्नु भएको छ। यो नेपालको एउटा अत्यन्त गौरवपूर्ण पाटो छ। तर पनि झट्ट हामीले हेरिरहँदाखेरि जति सङ्ख्यात्मक रूपमा यसमा जोडिने काम भएको छ त्यति यसको गुणात्मक फलको बारेको अवस्था हामी देख्दैनौँ। हो जनकल्याण जस्तै 200 संस्थाहरू धेरै कुरोमा संस्थाहरूसँग हातेमालो गर्दै एकीकरण गर्न इच्छुक सहकारी संस्थालाई एकीकरण गर्नेदेखि त्यसलाई फलोअप गर्दै त्यसलाई पछ्याउँदै उत्कृष्टता प्राप्त गर्ने अभियानमा हुनुहोला। तर समग्र हाम्रो छरछिमेकमै रहेका धेरै संस्थाहरू पनि यो प्रविधि यो विधि नीतिसँग जोडिएर अगाडि बढ्ने क्रम कम छ। त्यसैले हामीले भनिरहेका छौँ, सहकारी आन्दोलनमा भनिरहेका छौँ, सक्नेले राम्रो गर्ने हो, नसक्नेले सक्नेहरूसँग जोडिने हो। त्यसैले हामीले भनिरहेका छौँ अब सहकारी आन्दोलनमा यो एकीकरणको चाहिँ खाँचो छ। सानो पुँजी, थोरै पुँजी
लिएर संस्था चलाइरहनु भनेको क्षणिक रूपले रमाउने कुरा मात्रै हो। त्यसले तात्विक रूपले हाम्रा सदस्यहरू हाम्रो समाजलाई जति दिन पर्ने थियो त्यो दिन सक्दैनौँ। त्यसैले यो एकीकरणको अभियानमा लाग्नुपर्छ भनेर हामीले भनेका थियौँ र यो अभियानले भनेको छ र त्यही क्रममा यो संस्था पनि लागोस् र यसले धेरै ठाउँमा शाखाहरू खोलेको रहेछ। केही अहिले निर्माणको चरणमा, केही स्थायी पुँजी आदि इत्यादिको झगडा गर्न पर्ने अवस्थामा रहेको हुनाले नाफाको हिसाबले कमै रहँदाखेरि पनि समग्रमा 10% नाफा आर्जन आफैमा ठुलो कुरो हो र 50 करोडको वित्तीय परिचालन गर्ने सायद पूर्व पश्चिम नवलपरासीभित्र 2-4 संस्था मध्येमा यो मलाई लाग्छ चौथो संस्थाको रूपमा पर्छ कि जस्तो लाग्छ मलाई। त्यस्तै संस्थाको रूपमा पर्ला। यहाँ लुम्बिनी सुनौल एउटा शाखा छ र ग्रामीण छ। त्यसपछि आज जनकल्याण तेस्रो नम्बरमा आफ्ना सबै गतिविधिमा अगाडि छ। यो निरन्तरता कस्तै कठिनाइ आउँदा पनि, कस्तै समस्या आउँदा पनि अविचलित भइकन अगाडि बढोस्। म शुभकामनाका लागि आजका कार्यक्रमका विशिष्ट अतिथिको परामर्शका पूर्व अध्यक्ष श्री नरेन्द्र बहादुर सेठीज्यूलाई छोटो शुभकामना मन्तव्य व्यक्त गर्दै हुन हार्दिक अनुरोध चाहन्छु। र यसको दिन प्रतिदिन उन्नति भएको देख्न पाउँदा म अति नै हर्षित छु। विगतका दिनमा मेरो कार्यकालमा मैले यस संस्थाको बारेमा शाखा खोल्नुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ, सदस्यहरू वृद्धि गर्नुपर्छ भन्ने मेरो आह्वान थियो। यो कार्यक्रम जारी नै रह्यो र अहिले 4000 भन्दा सदस्य पुगेको देख्दा मलाई अति नै खुसी लागेको छ। र मेरै कार्यकालमा मैले ठाउँ ठाउँमा अवलोकन गर्न जाँदा अन्य संस्थाहरूका गतिविधि हालचाल देख्दाखेरि हामीहरू पनि यस प्रणालीमा जानुपर्छ भनेर मैले यो कुरो ल्याएकै हो र अहिलेको समितिले यो कुरो ल्याएर संस्था प्राणमा गएको सबैमा अवगत छ। म यसमा मेरो सपना पुरा भएको जस्तो मलाई लागेको छ। म अत्यन्तै खुसी छु। आज हामी यस संस्थाले विगतका दिनहरूमा चाहिँ कार्यक्रम राखिरहेको र हाल अहिले आएर योभन्दा पनि बढी उत्कृष्ट भएको देख्न पाउँदा प्रदेश बचत तथा ऋण सहकारी संस्था लीगका अध्यक्ष कार्यक्रमका विशिष्ट अतिथि श्री कृष्ण नेपालज्यूलाई मानित गर्न चाहन्छु। जति हामीले आशा गरेका थियौँ त्योभन्दा एकदम उच्चतम बिन्दु 2046 सालको जनआन्दोलनपछि भौगोलिक व्यवस्था प्राप्त भइसकेपछि सहकारी संस्थाहरू हाम्रो आफ्नो इच्छाअनुसार, हामीले चाहेअनुसार सञ्चालन हुने क्रममा सहकारी संस्थाहरू करिब 34,500 सहकारी संस्थाहरू गठन भए र ती सहकारी संस्थाहरू व्यवस्थित रूपमा सञ्चालन केही भए केही नभएको। नवलपरासीको पत्रकार महासङ्घका सभापतिले पनि भनिसक्नु भएको छ, केही विकृतिहरू देखिएका छन्। त्यही विकृतिका कारण धेरै संस्थाहरू एकीकरण भए। पछिल्लो सहकारी विभागको तथ्याङ्क अनुसार 34,500 सहकारी संस्थाहरूबाट घटेर अहिले 29,886 सहकारी संस्थाहरू क्रियाशील रहेको अवस्था छ। अभियानले सङ्ख्यात्मक हिसाबले हामी बढी नै गरेन, तर गुणात्मक फर्क मार्न नसकेको अवस्था सहकारी अभियानले पनि स्वीकार गरिसकेको छ र विभाग, मन्त्रालय सबैबाट गुणात्मक हिसाब फर्क मार्न नसकेको अवस्थामा नेपाल बचत तथा ऋण सहकारी सङ्घको अगुवाईमा अप्पु लगायत
अन्तर्राष्ट्रिय सङ्घहरूबाट प्राप्त कुल स्कोरको आधारमा संस्थाहरूलाई सुधार गर्नुपर्ने हुन्छ। संस्था नीति विधि र प्रविधिले सञ्चालन गर्नुपर्छ भन्ने मान्यता अनुसार केही टुल्सहरू भित्र्याएर तालिमहरूका विषयहरू भित्र्याएर सदस्यभित्र रहने सुशासन, संस्थाभित्र रहने सुशासन, सञ्चालक समितिभित्र रहने सुशासन, आचरण सहितका कुराहरूलाई अगाडि ल्याएर केही मतलब संस्थाहरू जुन त्यो कार्यक्रममा भाग लिएका छन् ती संस्थाहरू अलिकति हेर्दा समाजमा राम्रो सदस्यको त्यस्ता संस्थाहरूप्रतिको आत्मविश्वास दृढ सङ्कल्प चलेर अहिले पछिल्लो अभियानमा सञ्चालन भइरहेको अवस्थामा यो जनकल्याण बचत तथा ऋण सहकारी संस्था पनि नेपालको गुणस्तर नेपालभित्रका सहकारी संस्थाहरूको गुणस्तर चिन्ह प्राप्त गर्नको लागि जसलाई प्रोग्रेसन भनिन्छ त्यो कार्यक्रममा समाहित भएर काम गरिरहेको छ। मैले यस वर्ष यो संस्थाले अडिट गराउन सकोस् र प्राण प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारी संस्थाहरू धेरै छन् तर यिनीहरू व्यवसायिकतातर्फ उन्नत नभएको अवस्था। सञ्चालकको निर्णयलाई आत्मसात गर्दै उहाँले छिटो छरितो र भरपर्दो रूपमा तपाईँहरूलाई सेवा प्रदान गर्दै आउनुभएको छ। तसर्थ ती कार्यक्रमको अब प्रमुख आकर्षक व्यक्तित्व आजका कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य आदरणीय माननीय श्री विक्रम खनालज्यूलाई आफ्नो मन्तव्यको लागि यहाँ निम्ताउन चाहन्छु। सर्वप्रथम मलाई यो संस्थाको 29औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा निम्त्याएर तपाईहरुको बीचमा आफ्ना केही धारणाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म अध्यक्ष लगायत यस संस्थाका सम्पूर्ण कार्यसमितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, बचत तथा ऋण सहकारी संस्था चाहे बहुउद्देश्य संस्थाहरू विभिन्न सहकारी संस्थाहरू लगभग 30,000 नेपालमा छन्। बखान सिंह गुरुङले बखान सहकारी संस्थाबाट सुरु गरेको यो अभियान आज 30,000 सम्म आइपुग्दा यसले नेपालको आर्थिक जगतमा, सामाजिक जगतमा, राजनीतिक क्षेत्र नम्बर 5082 लाइनको मारेको छ। त्यसमा मध्येको यो जनकल्याण बचत तथा ऋण सहकारी संस्थाले आज 29औं वर्षमा प्रवेश गर्दै गर्दा अत्यन्तै ठुलो फड्को मारेको छ। चाहे बचत शेयर सदस्यताको अभिवृद्धि गर्ने सन्दर्भमा होस्, चाहे यो समुदायको आर्थिक परिवर्तनका लागि होस्, चाहे सामाजिकीकरणका लागि, समाज रूपान्तरणका लागि र राजनीतिक रूपमा पनि लोकतन्त्र जहाँ रहन्छ त्यहाँ मात्र यस्ता सङ्घ संस्थाहरू फस्टाउन सक्छन् र त्यो लोकतन्त्रलाई संस्थागत गर्न पनि यो संस्थाले ठुलो भूमिका निर्वाह गरेको छ भन्ने मेरो बुझाइ छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले चर्चा आइसकेका छन्। कतिपय सङ्घ संस्थाहरूले आर्थिक पारदर्शिता नभएका कारणले, आफ्नो संस्थालाई समय सापेक्ष अगाडि बढाउन नसकेका कारणले साँच्चीकै बचतकर्ताहरूको, शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरूको भावनाको प्रतिनिधित्व गर्न नसक्नका कारणले केही विकृतिहरू पनि आएका छन्, जसका कारणले कतिपय जेलको खोरमा पुगेको हामीले यो हप्तामा धेरै समाचारहरू पनि पढ्न पायौँ। तर म अनुरोध गर्न पनि चाहन्छु र विश्वास पनि प्राप्त गर्न चाहन्छु कि यो संस्था सबभन्दा ठुलो
विश्वास जित्ने भनेको आर्थिक पारदर्शिता नै हो। आर्थिक संस्थाहरूमा जबसम्म आर्थिक पारदर्शिता रहन्छ, समय सापेक्ष प्रविधिको प्रयोग गरेर हाम्रा शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरूलाई जहिले चाह्यो तहिले आफ्नो बचतको अवस्था, ऋणको अवस्था र समग्रमा यो संस्थाका क्रियाकलापका बारेमा सुसूचित हुने अधिकार सुनिश्चित हुन्छ। तबसम्म संस्थाले पनि विश्वास प्राप्त गर्न सक्छ र समाजको परिवर्तनका लागि पनि ठुलो योगदान पुर्याउन सक्दछ। म यो कुरामा विश्वस्त पनि छु र अहिलेसम्म जे गतिविधिहरू जनकल्याणले गरेको छ, आशावादी पनि हामी छौँ कि आजभन्दा भोलि अझै प्रविधियुक्त आर्थिक पारदर्शिता र यो बचत तथा ऋणमा मात्रै सीमित नभएर अझ उत्पादनमूलक काममा पनि अगाडि बढेर यो संस्थाले आफ्नो आर्थिक परिवर्तन, समाज परिवर्तन र समाजलाई आर्थिक रूपमा पनि रूपान्तरण गर्न ठुलो सहयोग पुर्याउनेछ विश्वास व्यक्त गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र संविधान सभाको सदस्यको हैसियतले र म यो सहकारीको चाहिँ शेयर सदस्यको हैसियतले पनि मेरो सम्पूर्ण रूपमा तपाईहरुको साथ र भूमिका रहनेछ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले भने 2013 सालमा बखान सिंह गुरुङबाट नेपाललाई आर्थिक रूपमा परिवर्तन गर्न सहकारी संस्थाको ठुलो भूमिका रहन्छ भनेर सहकारी संस्था चितवनबाट सुरु भएपछि 2013 देखि 18 को प्रथम पञ्चवर्षीय योजनामा 450 वर्षमा संस्थाहरू थिए। आज 30,000 संस्था पुगेका छन्। केही बाहेक धेरै संस्थाहरू प्रभावकारी रूपमा सञ्चालन भएका छन् र यसले लगभग 65 लाख शेयर सदस्यहरू, हाम्रो लगभग 3 करोड जनसङ्ख्या भएको देशमा 65 लाख लगभगमा शेयर सदस्यहरू सहकारीमा छन्। 60,000 जति लगभग यसले रोजगारी दिन सफल भएको छ। यस्ता सहकारी संस्थाहरूले नेपालको कुल गाँसको उत्पादनको 6% भन्दा अझ बढी योगदान दिन सफल भएको छ। यसरी हेर्दा सहकारी संस्थाहरूको नेपालको आर्थिक जगतमा अत्यन्तै ठुलो भूमिका छ र पनि मलाई लाग्छ विश्वास यतिमै मात्र सन्तुष्टि लिने, यो अझै प्रभावकारी नबनाए पनि यतिकाले पुग्छ भन्ने मलाई लाग्दैन। आर्थिक संस्थाहरू संख्यात्मक रूपमा अगाडि आए, भएको अलिअलि बचत गर्ने बानीको विकास भयो, लिएर गएर बचत गरेको पैसा ऋण लाने काम पनि भयो। अहिले ब्याङ्कहरू पनि छ्यापछ्याप्ती हाम्रो गाउँमा हुनुहुन्छ, उहाँहरूभन्दा अझ सर्वसुलभ आफ्नै संस्था हो भनेर अपनाउनु पनि छ। तर मलाई लाग्छ मात्रै बचत गर्ने र ऋण लाने र घर खर्च गर्ने कुराले मात्रै हाम्रो आर्थिक रूपान्तरणमा सहायक सिद्ध हुन सक्दैन। जबसम्म हाम्रा लगानीहरू हामी शेयर सदस्यले लगेको ऋणको केही मात्रा हामीले उत्पादनमूलक काममा लगाउन सक्दैनौँ, हामीले त्यसबाट अझ आर्थिक उपार्जन गरेर त्यो उपार्जन गरेर आएको यहाँबाट लिएर गएको ऋणले आर्थिक उपार्जन गरेको पैसा समेत हो भनेर बचत बढाउन सक्दैनौँ, तबसम्म यसको मकसद पुरा हुँदैन। यसले अझ बढी योगदान दिन सक्छ यदि हामीले त्यो तर्फ अभिवृद्धि गर्न सक्यौँ भने। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, सहकारी संस्थाको आर्थिक रूपान्तरणमा ठुलो भूमिका छँदाछँदै अलिकति उत्पादनमूलक काममा अगाडि बढाउन सक्यौँ भने अझै यसले आर्थिक रूपमा हाम्रो समाजलाई परिवर्तन गर्न सक्दछ।
मलाई साथसाथै सहकारी संस्था भनेका आर्थिक रूपान्तरणको मात्रै कुरा हो जस्तो लाग्दैन। सामाजिक रूपान्तरणका लागि, सामाजिकीकरणका लागि, सामाजिक सद्भावका लागि हाम्रो जस्तो बहुभाषिक, बहुजाति, बहुधार्मिक यत्रो सुन्दर फुलबारीमा यस्ता जो प्रत्यक्ष रूपमा ग्रामीण भेगका दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष हाम्रो सहभागिता रहन्छ। अन्तिम चरणमा छौँ र यसको लगत्तै हामी उद्घाटन सत्र समापन गरेर बन्द सत्रलाई सुरु गर्छौँ। विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिनो तपाईँ हाम्रो सद्भाव हो, तपाईँ हाम्रो उहाँप्रतिको आस्था हो, तपाईँ हाम्रो उहाँप्रतिको योगदानको मूल्याङ्कन पनि हो। अध्यक्ष श्री होमराज कुमारज्यूलाई म यो मायाको चिनो ग्रहण गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चन्द्रकान्त चापाईज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सबै आज हाम्रो कार्यक्रममा विशेष अतिथि हुनुहुन्थ्यो। र सिआर सदस्य वृद्धिकर्ता त्यसै गरी म पुनः स्वागत गरिदिनु होला। हामीले विशिष्ट अतिथिको रूपमा प्रदेश पत्र तथा ऋण सहकारी समितिका अध्यक्ष श्री कृष्ण नेपालज्यूलाई पाएका छौँ। उहाँको अमूल्य सुझाव सक्रियता हामी प्रमुख अतिथिज्यूलाई हामी मायाको चिनो हस्तान्तरण गर्दछौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। र हामी अब कार्यक्रमको अन्तिम चरणमा यो उद्घाटन सत्रको अन्तिम चरण छौँ। यसको लगत्तै हामीले आजको उद्घाटन सत्रमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण सेयर सदस्यहरूलाई हार्दिक धन्यवाद सहित यो मन्तव्य राखिदिनु हुन आजका कार्यक्रमका सभाध्यक्षलाई अनुरोध गर्दै यो उद्घाटन सत्रलाई समापन गरी बन्द सत्रको समुद्घाटन गर्ने समय सीमा तोक्न अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने संस्थाको सचिव दीपक थापासितले पनि यहाँबाट बिदा माग्छु। जय सहकारी, जय जनकल्याण। धन्यवाद, नमस्ते। धन्यवाद दिन चाहन्छु आजको हाम्रो प्रमुख अतिथिज्यू माननीय संविधान सभा सदस्य विक्रम खनालज्यू अति व्यस्त समयको बावजुद पनि आज लामो समयसम्म हामीलाई साथ दिनुभयो। त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। त्यसै गरी हाम्रो लुम्बिनी प्रदेश बचत सहकारी सङ्घका संयोजक कृष्ण नेपाल सरलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी जिल्ला सहकारी सङ्घका उपाध्यक्ष बृहस्पति अधिकारीज्यूको समयको लागि पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा वडा नम्बर 9 का वडा अध्यक्षज्यू ढिलो गरी आउनुभयो, तर पनि हामी आभारी छौँ। चन्द्रकान्त चापाईज्यू, त्यसै गरी वडा नम्बर 10 का अध्यक्षज्यू राजु मिश्रज्यू, त्यसै गरी वडा नम्बर 8 का कविराज आचार्यज्यू लगायत हाम्रो विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रमुख तथा प्रतिनिधि साथीहरू र हाम्रो यस संस्थाका धरोहर र यस संस्थाको विकासमा सधैँ अगाडि सजिरहनु हाम्रा श्रद्धेय पूर्व अध्यक्षज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका अन्य विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी आजको यो महत्त्वपूर्ण समय र यस सहकारीको 62 दिनको सबैभन्दा महत्त्वपूर्ण दिनमा र महत्त्वपूर्ण समयमा जुन सेयर सदस्यज्यूहरूले आफ्नो समय प्रदान गर्नुभयो उद्घाटन सत्रको लागि, त्यसको लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। तर आज जुन अवस्थामा आज हामी सहकारी आज जुन यो जनकल्याणको जुन अगाडि बढिरहेको छ, यो अहिलेको यो 29औँ साधारण सभामा यो व्यवस्थापनको पक्षमा अलिकति हामी अब हिजोका दिनभन्दा आजका दिनमा सदस्यको सङ्ख्या बढ्दै गएको र हामीले अबका दिनहरूमा यो जुन तरिकाले हामीले यसरी साधारण सभाहरू गरिरहेका छौँ पक्कै पनि अबका दिनलाई परिष्कृत गर्दै फरक तरिकाले हामी गर्नुतर्फ हामी अब सोच्नुपर्ने भइसकेको छ। आजभन्दा 3 वर्ष अगाडि हामी गर्दा 2025 सदस्यहरूलाई हामीले सजिलै व्यवस्थापन गर्न सकेका थियौँ र त्यहाँनिर हामीलाई सहजता प्रदान भएको थियो। गत वर्ष महामारीको समयमा हामी प्रत्येक टोलबाट हामी यसलाई व्यवस्थापन गऱ्यौँ, त्यसमा पनि हामी सहजता प्रदान भएको थियो। र अहिले यो आकर्षणको सहकारी जनकल्याण सहकारीमा हाम्रो धेरै सदस्यहरूलाई व्यवस्थापन गर्न हामी केही व्यवस्थापकीय रूपबाट हामीले अझै परिमार्जन गर्नुपर्ने कुराहरू हामीले अहिले देखिरहेका छौँ र आगामी दिनमा यसलाई हामीले अझै प्रस्तुत गर्नेछौँ। र यति भन्दै हाम्रो यो उद्घाटन सत्रमा आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ पाल्नुभयो। हामी संस्थाको तर्फबाट, हाम्रो सञ्चालकको तर्फबाट, सम्पूर्ण सेयर सदस्यको तर्फबाट यहाँहरूको
निकै निकै आभारी प्रकट गर्दै र अब हामी यसको लगत्तै अबको 20 से 25 मिनटपछि हामी अब हाम्रो विशेष समय जुन बन्द सत्र जुन छ त्यो विशेष समयमा यहाँहरूको फेरि उत्साहजनक उपस्थित हुनेछ र हामी त्यहाँ उत्साहजनक छलफल गर्दैछौँ भन्ने आशा गर्दै र अब यो उद्घाटन सत्रलाई मैले यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी, जय जनकल्याण।